बाटो भुलेको अवस्था गाइज आम्बो Okay guys, hello, namaste, tashi to everybody. My name is Yaakten and welcome back to my YouTube channel, THROTTLER. So guys, आज चाहिँ हामी याक्तेन भन्ने जग्गा जाँदैछौँ अन्त मसँग Pistonheadrider राइड विथ सुखाङ अन्त सफलता छ. सो अहिले चिनाउँछु तपाईहरुलाई. अन्त हामीसँग हिमालयन छ, एक्सपल्स अन्त निन्जा 300. अन्त मैले चाहिँ उतैदेखि उयो भ्लग स्टार्ट नगरेको बिकज अब आज मेरो बाइक थिएन नि त, आज इभन नम्बर हो. सो मेरो बाइक कुद्दैन अन्त मैले बाइक कुदाएको थिइनँ, सो भ्लग गरेको थिइनँ. अब यहाँदेखि चाहिँ अलिकति बाइक कुदाउँछु अन्त यहीँदेखि स्टार्ट गरेको. अहिले चाहिँ हामी यता आसामलिन्जेबाट उयो पाक्योङ जाने बाटोको यो 0 पोइन्टमा आइसक्यो यता हैन. अन्त केटाहरू यतासम्म आएर हल्का बिसाइरहेछ, पानी हल्का सिमसिम पर्ला गर्दैछ. सो याक्तेन त्यतिकै घुम्दै आएको, त्यहाँ होमस्टे जस्तो छ अरे नि त. सो त्यतिकै घुम्दै अब केटाहरूले भ्लग बनाउने भनेर चाहिँ आएको हैन. गाइस जस्ट लुक एट दिस, पानी पर्नु थाल्यो, हडेस भइदियो हो. अन्त हाम्रो केटाहरू त्यहाँ छ, पानी परेर चाहिँ त्यहाँ सामानहरू डल्लै त्यहाँ राखेर बसिरहेछ. ओके गाइस, पानी चाहिँ परेको छ, हल्का अझै पनि परिरहेछ तर अघिको भन्दा चाहिँ अलिकति कम्ती भइरहेछ. सो वी आर अगेन लिभिङ. हाम्रो एकजना दा जानु भइसक्यो निन्जा लिएर. मालिक बाउले हेरिदिरहेको अवस्था. आछु गाइस अब चाहिँ एक्सपल्स कुदाउने हो, खास गरी हिमालयन कुदाउनु आँटेको थियो. अब सुखाङ ब्रोले अलिक ट्राई गर्ने अरे, अन्त परदेखि फेरि साटेर कुदाउँछु. थाक्यो, डल्लै छाप्पै भयो. अलराइट गाइस, सो वी हेभ लेफ्ट फ्रम देयर. अन्त सुखाङ ब्रोको चाहिँ अब सुखाङ ब्रोको मात्रै होइन, अब सबैजनाको अब त्यो हुन्छ त पानीले गर्दा सिट भिजेर. अझै यो एक्सपल्सको चाहिँ कुनै किन हो त्यो पानी पुरा एब्जर्ब गर्दो रहेछ क्या भित्रनिर. अन्त बस्दाखेरि चाहिँ त्यो भित्रको त्यो स्पन्जहरूले चाहिँ त्यो उयो प्रेसर भेट्दाखेरि चाहिँ डल्लै निक्लेर डल्लै भिजिसक्यो मेरो चाहिँ. अन्त आज चाहिँ मैले राइडिङ ज्याकेटमा हाफ प्यान्ट लगाइदिइरहेको छु हो, एकदम रङ्गिला भइदिइरहेको छु हो. समर फिल्ड्समा पानी परिदिइरहेको अवस्था खोइ के भयो ए. अनि गाइस अघि त्यो लास्ट स्टप जहाँदेखि मैले भ्लग स्टार्ट गरेँ त्यहाँसम्म चाहिँ म एज अ पिलियन हिमालयनमा आएको थिएँ. अन्त हाम्रो मान्छे ब्रोले राइड गरिरहेको थियो. बाटो त्यस्तै थियो नि त, पुरै पटहोल्स. अन्त फेरि चाहिँ अन्त फेरि हाम्रो मान्छे ब्रोले फेरि त्यस्तै कुदायो नि त आज. अन्त पछाडि त उफारिदिएर हो आन्द्रा भुँडी डल्लै हल्लाइदियो हो. किन कुदाउन के भयो, अप्ठ्यारो भयो घोडा कुदाउनु हो. ओके गाइस, हिमालयन कुदाएको अवस्था होइन, राजा जस्तो फिल भइदिइरहेछ नि त. हिमालयनको क्लच चाहिँ एकदमै टुप्पोमा रहेछ. सो यसलाई बुझ्नु अलिकति टाइम लाग्ने रहेछ हो, योसँग अब हुनु नि युज टु हुनु लागि. अन्त अगाडि निन्जा कुदिरहेछ, पछाडि हाम्रो सुखाङ बोर्ड आइरहेछ. अन्त हामी दुईजना चाहिँ राजा बाइकमा चढिदिइरहेछौँ. बाइ द वे गाइस, आई एम राइडिङ हिमालयन फर द भेरी फर्स्ट टाइम होइन. मैले चलाएकै थिइनँ क्या हिमालयन, अन्त अझै हो फर्स्ट टाइम कुदाएको भनौँ न. सो लाइफमा नयाँ कुरा एक्सपिरियन्स गर्न पाउँदा एकदमै खुसी लागेको अवस्था गाइज. रमाइलो भइदिएको अवस्था. गाइस हामी अलिक अगाडि आएर स्टप गरिरहेछौँ. यहाँ किन स्टप गरेको भन्दा चाहिँ यहाँको भ्यू देखेरै. अन्त अहिले चाहिँ फेरि त्यो भ्यू नै हराइसक्यो. अब हुन्छ नि, हेर्नुहोस् न गाइस, यस्तो मजाको बादलहरू लाग्दिरहेछ कि हेर्नुहोस् न. अहिले उहाँ पनि मजाको क्लियर थियो, अहिले एकैछिनमा हुन्छ नि त्यो धुम्मै भएछ. सो यहाँ हिमालयन राइड गर्न एकदमै मजा आइरहेछ. केटाहरू पछाडि छ. अरे गाइस, सो क्यामेराको ब्याट्री सक्न आँटेको थियो नि त, सो ब्याट्री फेरिदिइहालेँ. अन्त जुन भ्यूको लागि हामी बसेको थियो त्यो भ्यू चाहिँ अब कम्प्लिटली यो फगले हाउडा बनाइदिएको. यहाँ आउँदाखेरि यति मजाको भ्यू थियो. आई डोन्ट नो त्यो गोप्रोले देख्यो कि देखेन तपाईँहरूलाई, तर एकछिन रोकेको मात्रै थियो, एकदमै घिनलाग्दो भइदियो. ओके सो लेट्स गो. टाइम है यो गाइस 4 बजिसकेछ गाइस. कहिले पुग्नु, पानीले गर्दा अड्क्यो. अन्त हामीले अब स्टार्ट नै अब ढिलो स्टार्ट गऱ्यो नि त. अलमोस्ट हामीले स्टार्ट गर्दा 2:30 त्यस्तै हुँदै थियो होला. अन्त यहाँ आइपुग्दा अन्त फेरि पानीले अड्कायो, त्यस्तो भयो. हिट त क्या फ्याँक्दो रहेछ है यहाँ, कस्तो तात्तिसक्यो आम्मा. अझै त्यही माथि हाफ प्यान्टमा छु कि, नेपाली एक्सेन्टमा हाफ प्यान्ट, अङ्ग्रेजी एक्सेन्टमा चाहिँ फेरि हाफ प्यान्ट. केटाहरू आउनुहोस् हाम्रो. जुत्ता चाहिँ घिनलाग्दो भयो मेरो.
हो नि ओइ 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 होला गर्नु पनि छ नि है बाइक गाइज बाटो हिँड्नु न हो बाटो आमा हिमालयनमा अफ रोडिङ गर्ने हो त रमाइलो छ त अन्त बाटो त अन्त बिस्तारै जानु त यसमा चाहिँ पल्ट्यो भने चाहिँ खुट्टा हात डल्लै पिल्सिन्छ निन्जामा अनुसार पर्छ होला केटाहरूलाई सो गाइस हामी चाहिँ यता पाक्योङ बजार आइपुगिसक्यो अन्त हाम्रो केटाहरू पछाडि आउँदैछ जानु कता उतै स्ट्रेट हो यहाँदेखिको बाटो चाहिँ फेरि त्यस्तै छ नि त गाइड तर अहिलेसम्म कहाँ राम्रो भेट्यो त होइन हामीले गाइड म त याद भएन त गाइज बाटोमा अलिकति कन्फ्युजन भएको अवस्था दा याक्तेन यता है याक्तेन हुन्छ के गर्नु बाटो भुलेको अवस्था गाइड म चाहिँ फर्स्ट टाइम हो अन्त हाम्रो मन्सु ब्रो चाहिँ आउनु चाहिँ आएको रहेछ तर निकै पहिला आएको रहेछ नि त सो त्यस्तै भएर चाहिँ फेरि हामी पर पुगेर फर्केर जाँदैछौँ हाम्रो केटाहरू कहाँ आइपुग्दैछ खै केही याद छैन याक्तेन ऊ त्यो उकालो केटाहरू तर्सिन्छ अगाडि गएको मान्छेहरू पनि पछाडिबाट आउँदा कता हो यहाँबाट चाहिँ पाक्योङ जेएनबी स्कुलहरू पुग्छ जेएनबी त होइन यहाँदेखि पर गएर यस्तो ओह्रालो ओह्रालो छ ओह्रालो त होइन नि है त्यसो न उकालो आमा भ्यू त अन्त स्याडिस छ नि त स्याडिस आम्बो थैच बनाउनु हुने बनाउनु त फोटो खिच्यो म फोटो त खिचेन हो त्यो रिलको लागि एउटा सानो भिडियो बनायो मेरो होइन यता हाम्रो पछाडि हाम्रो मन्सु ब्रोको लागि अन्त आई डोन्ट नो त्यो राम्रो भएको भएन भनेर एकदमै हतारमा गरेको नि त अन्त हाम्रो केटाहरू चाहिँ सायद अगाडि नै होला हामीले भेटेको छैनौँ अझै पनि अगाडि नै होला अन्त अहिले चाहिँ टाइम राइट नाउ इज 4:44 सो 5 बज्न आँटेको छ आज चाहिँ हाम्रो डेस्टिनेसन पुग्न लागि नै एकदमै निकै टाइम लाग्यो क्या गाइज हामी याक्तेन होमस्टेको त्यहाँ आइपुगिसक्यौँ केटाहरू यहाँ छ जो हिँड्नुहोस् न गाइज जुत्ता छ्याप्पै भइसक्यो भित्रसम्म पानी भिजेर हुन्छ नि अझै मुनि प्यान्ट हाफ प्यान्ट पनि छ्याप्पै भइदिरहेको अवस्था भ्यू चाहिँ एकदमै गाइज एकदमै वर्थ इट लुक एट दिस गाइज सो अझै भ्यू चाहिँ अब अलिक थाकिरहेको छ नि त माथि गएर एकछिन बसेपछि त्यहाँदेखि फेरि देखाउँछु सो या माथि पुगिहाल्नु In your way, 'cause you walked out so fast yesterday. No, I don't think you're here to stay. No, I don't think you're here to stay. So tell me what you want, tell me how you want it. Tell me all the reasons that you're running away. I don't think you're here to stay. No, I don't think you're here to stay. No, no, no. I just wanna be with you. I just wanna be with you. Yeah, I just wanna be with you. So guys, right now we are at Yaakten village tourism Kothebadi homestay on the I think your number hola you can contact haina if you wanna stay over here hamro keta chai yata cha they are enjoying haina आया so view चाहिँ एकदमै पप्पाल के पप्पाल हिँड्नु न I'm obsessed with this view guys that's amazing अन्त होमस्टे चाहिँ यस्तो सानो सानो कटेजमा रहेछ
भित्र चाहिँ आई वोन्ट बी सोइङ बिकज अब भित्र त्यो देखाउँदा हो त पुरा टाइम जान्छ सो हामीलाई एकदम हतार छ सो हामी चाहिँ के सोचिरहेको थियो भन्दाखेरि चाहिँ यता आएर चाहिँ अब लन्च गर्ने भनेर सोचिरहेको थियो अब लन्च चाहिँ अब अलिकति पुरै टाइम लाग्छ भने त खानाहरू बनाउनु सो त्यस कारणले गर्दा हामी यहाँबाट पनि छिटै फर्किन्छौँ अन्त फर्किँदा फेरि कतै गएर उयो खान्छौँ होला के छ अन्त अर्ग्यानिक पिज्जा खाने अहिले हाम्रो लाइट लन्चको लागि वी हेभ अर्ग्यानिक पिज्जा I just wanna be with you, yeah, I just wanna be with you. I just wanna dance all night, forget my problems, I might go insane. I don't really give a damn what they say. And now you know it. I feel like you. अब हतारमा अब मजाले कभर चाहिँ गर्नु सकेन अब तर हतारमा अब जतिसक्दो कभर गरेछौँ हामीले अन्त केटाहरूले यता भर्खरै यता ड्रोन सट पनि ल्याएको थियो अन्त यहाँ ड्रोन सटमा एकदमै बबाल देखेको छ भ्यू त अब तपाईँहरूलाई भ्यू त अब तपाईँहरूलाई अघि नै देखाइरहेको छु कहाँ हाँस्यो उता देख्दो रहेछ है यो चाहिँ तिमी हाल न कहाँ हाँस्यो उता अन्त यहाँ थियो अब केटाहरूसँग रमाइलो भयो होइन धेरै दिनको बादमा घुम्दै अब एकछिन बसेर फर्किन्छौँ सो तबसम्म चाहिँ इन्जोय दि ड्रोन सट्स Hey pretty baby, am I in your way? Cause you walked out so fast yesterday. No, I don't think you're here to stay. No, I don't think you're here to stay. So tell me what you want, tell me how you want it. Tell me all the reasons that you're running away. I don't think you're here to stay. No, I don't think you're here to stay. No, no, no. I just wanna be with you. I just wanna be with you, yeah. I just wanna be with you. Yeah, I just wanna be with you. I just wanna be with you. I just wanna be with you, yeah. I just wanna be with you. Yeah, I just wanna be with you. I just wanna dance all night, forget my problems, I might. Okay guys, I hope you guys like the drone shot on the now we are leaving from this beautiful homestay हाम्रो केटाहरू यता छ एकदम रमाइलो भयो आजको दिन हैन अन्त alright guys we have left अन्त अर्को कुरा आज हिमालयन राइड गर्ने एकदमै मजा आयो अन्त as I said earlier I'm riding Himalayan for the very first time अन्त एकदमै मजा आयो कि अब आज अफ रोड पनि गर्नु पाएँ राम्रो बाटोमा पनि कुदाउनु पाएँ सो सबै फिल लिनु पाएँ कि आज अब हिमालयनको पर्फर्मेन्स कस्तो हुँदो रहेछ कस्तो अफ रोडमा कस्तो हुने रहेछ एन्ड अल सबै थाहा पाएँ क्या अन्त या फर्किनेछौँ अब जुन बाटो आयो त्यही बाटो फर्किन्छौँ होला सो अब त्यही बाटो किन देखाइरहनु अन्त हल्का रात पनि परेछ कि हाम्रो हिरो 4ले त्यस्तो राम्रो फुटेज क्याप्चर गर्दैन नाइट टाइममा सो I'll end my vlog over here. I hope you guys like today's vlog and the next vlog पनि चाँडै आउने वाला छ so yeah that's it for today. Thank you so much for making me part of your day. Bye bye, take care, ride hard, ride safe. GTK Throttler signing off. Bye bye.